यहाँ अनलाइनमा उपस्थित नेपालमा विश्वमा अरू देशहरूबाट हेरिराख्नुभएका सुनिराख्नुभएका सबै हाम्रा विश्वासी जनहरू र मित्रजनहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टमा तपाईहरु सबैलाई जय मसीह। सुरुको किताब उत्पत्तिको किताब हामीले हेर्यौं भने परमेश्वरले सबैभन्दा अगाडि सृष्टि गर्नुभएको कुराहरू हामी देख्दछौं र सृष्टि गरिसकेपछि अन्तमा मानिसलाई नर र नारी गरिकन सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आज्ञा दिनुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाओ। उत्पत्ति 1 अध्यायको 28 पदमा नै यो आज्ञा हामी देख्दछौं। त्यसपछि हामी मानव इतिहासमा पापको प्रवेश हुन्छ र पापले गर्दाखेरि मानिस र संसारमा भएका सबै मानिसहरू परमेश्वरदेखि अलग भएको हामी देख्दछौं। परमेश्वरको संगतिदेखि अलग भएको छ, परमेश्वरको सम्बन्धदेखि अलग भएको हामी देख्दछौं। संसारमा दुष्टताको वृद्धि हुँदै गयो अनि यी सब कुरा देखेर परमेश्वर दुखित हुनुभएको हामी जान्दछौं। अनि त्यसपछि हामी नोआको समयमा आउँदाखेरि जलप्रलयद्वारा सारा पृथ्वीलाई परमेश्वरले नष्ट गर्नुभयो र नोआलाई र उनको परिवारलाई परमेश्वरले बचाउनु भएको हामी देख्दछौं। र त्यसपछि परमेश्वरले फेरि एउटा आज्ञा दिनुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै अनि पृथ्वीमा भरिदै जाओ भनेर भनेछ। उत्पत्ति 9 अध्यायको 1 पद। त्यसपछि संसारमा मानिसको वृद्धि हुन थाल्यो र मानिसको एउटै मात्र बोल्ने भाषा थियो। तिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गए। वृद्धि हुँदै पृथ्वी भरि भराउ हुनलाई तिनीहरू एकै ठाउँमा रहन थाल्यो, तर उनीहरू पृथ्वीभरि भरि भराउ हुनलाई छरपष्ट भएर गएन, किनकि तिनीहरू एउटै भाषा बोल्थे, एउटै कम्युनिटीमा बस्थे। तिनीहरू एकै ठाउँमा मात्र बस्न लागे, एउटै मात्र भाषा बोल्न थाले र उनीहरू बाहिर जान र वृद्धि हुने कुरा रोकिएको हामी देख्दछौं। परमेश्वरले अनि त्यसपछि बाबेलको धराराको निर्माण गर्दाखेरि मानिसहरूले परमेश्वरले तिनीहरूलाई छरपष्ट पार्नुभयो र त्यसपछि तिनीहरू विभिन्न भाषामा बोल्न थाले अनि उनीहरू पृथ्वीमा छरपष्ट भए। त्यसपछि अब्राहमको इतिहास हामी पाउँछौं। परमेश्वरले एउटा इजरायल राज्य निर्माणको निम्ति अब्राहमलाई उरको देशबाट मूर्ति पूजा गर्ने देशबाट उहाँलाई छान्नुभयो र अलग गर्नुभयो र प्रतिज्ञा गरेको मुलुकमा पुर्याउनको निम्ति परमेश्वरले आह्वान गर्नुभयो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा हेर्यो भने तेरो सन्तानलाई आकाशका ताराहरू र समुद्रका बालुवासरी म वृद्धि गर्नेछु। तर इजरायलले परमेश्वरको विरुद्ध पाप गरि नै रहे। यसकारण ख्रीष्ट येशूको आगमनद्वारा हाम्रो पापबाट उद्धार गर्ने उहाँले योजना गर्नुभयो। यसले हामीलाई ख्रीष्टको जन्म, मृत्यु अनि चिहानमा गाडिएको र बौरी उठ्नु भएको सत्यतामा दोहोर्याउँदछ। अब हामीले बौरी उठ्नु भएको उहाँ 40 दिनपछि ख्रीष्ट येशू स्वर्गमा जानुभयो र त्यसपछि हामी देख्दछौं पेन्तिकोसको दिनमा विश्वास गर्ने माथि पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आउनु भएपछि तिनीहरू भरपूर भएर विभिन्न भाषा बोल्न लागे।
बाबेलको धरा निर्माणको समयमा एउटा भाषा मात्र बोलिन्थ्यो, तर पवित्र आत्माको आगमन भएपछि मण्डली निर्माणको समयमा विभिन्न भाषाहरूमा परमेश्वरको आश्चर्य कर्महरूको वर्णन गर्न थाले। पवित्र आत्मा आउनुभयो र मण्डलीको मण्डली निर्माण भएको हामी देख्दछौँ। मण्डलीका विश्वासीहरूले ख्रिस्टले गर्नुभएको कामलाई निरन्तरता दिएको हामी देख्दछौँ। तिनीहरू लगातार संगतिमा भेला भए। पवित्र आत्मा प्रत्येक विश्वासी र विश्वासीहरूको भेलामा उहाँ उपस्थिति हुनुभएको थियो। पवित्र आत्माको वरदान उहाँले मण्डलीलाई दिनुभयो। हरेक मानिसलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो र पवित्र आत्माको वरदानले पूर्ण गर्नुभयो। हरेक विश्वासीले पवित्र आत्माको वरदान पाएको हुन्छ। यदि पवित्र आत्माको वरदान पाएको छैन भने कसैले भन्छ भने विश्वासीले उसले त्यस दाबी गर्छ, उसले पवित्र आत्माको वरदान पाएको छैन भनेर भन्छ भने कि त उसले झुट बोलिरहेको छ कि त ऊ विश्वासी होइन। यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईमा परमेश्वरले पवित्र आत्माको वरदान दिनु भएको छ। अब हामी हेर्नेछौँ एउटा मण्डलीको जगको चारवटा खम्बा अथवा जग र त्यसका क्रियाकलापहरूको विषयमा आज हामी हेर्नेछौँ। हामी मण्डली घरमा एकै ठाउँमा भेला भएर संगति गर्न नपाएको झन्डै 5 महिनाभन्दा बढी भइसक्यो। अनि कतिजनाले अफसोस गरिरहेको पनि हुनसक्छ, दुःख मनाइ गरेको पनि हुनसक्छ, कसैले गनगन गरेको पनि हुनसक्छ, कहिले हामी एकै ठाउँमा भेला भएर संगति गर्ने भनेर। अब हामी हेर्नेछौँ पहिलाको प्रेरितीय मण्डलीमा कस्तो किसिमले संगति हुन्थ्यो त? के त्यस्तो संगति आज भइरहेको छ? यसकारण हामी पहिलादेखि हामीले सुरु 3-4 महिना अगाडिदेखि हामीले सुरुदेखि हेर्दै गइरहेको थियौँ ख्रिस्ट येशूको दुःख भोगाई, उहाँको क्रुसमा उहाँको मरण, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको घटना, अनि त्यसपछि प्रेरितको 1 अध्याय अनि प्रेरितको 2 अध्याय हामीले पढिरहेका थियौँ। आज म तपाईहरुलाई जहाँ विश्राम गरेको थिएँ, जहाँ अन्त गरेको थिएँ, त्यहाँबाट फेरि एउटा खण्डबाट म तपाईहरुको बीचमा परमेश्वरको वचन पस्कन चाहन्छु। यो चाहिँ हो प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म। प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति, रोटी भाँच्न अथवा कुनै ट्रान्सलेसनमा रोटी भचाई र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु भयो। यहाँ वृद्धि हुँदै गएको भन्ने शब्दलाई मैले आज जोड दिन खोजेको, तर त्यो हुँदाहुँदै पनि आजको यो खण्डको शीर्षक मैले राखेको छु मण्डलीका
जगका 4 खम्बाहरू पिलर्स र त्यसका क्रियाकलापहरू कस्तो हुनुपर्छ? मण्डलीको क्रियाकलापहरू, दैनिकी क्रियाकलापहरू कस्तो हुनुपर्छ? अनि त्यो क्रियाकलापहरू चाहिँ मण्डलीको खम्बा जगमा निर्माण भएको हुनुपर्छ। यसकारण यहाँ अब स्वस्थ र बलियो मण्डलीमा हुनुपर्ने 4वटा अर्थात् खम्बाहरू चाहिँ के हुन् त भन्दाखेरि 42 पदमा हेर्यो भने तिनीहरू प्रेरितहरूको शिक्षा 1 नम्बर, संगति 2 नम्बर, रोटी भाँच्न 3 नम्बर र प्रार्थनामा भक्ति साथ लागिरहन्थे 4थो नम्बर। यो चाहिँ 4वटा कुरा मण्डलीले लगातार गरिरहेको हुनुपर्छ। कुनै एउटा कुरा छोड्ने कुरा होइन। त्यो भइरहेको छ कि छैन मण्डलीमा भन्ने कुरा हामीले जाँच्नु आवश्यक पर्छ। पहिला हामी हेरौँ शिक्षाको कुरा, हैन? प्रेरितहरूले सिकाएका शिक्षाहरू तपाईले नयाँ नियममा पावलले लेखेको 13वटा पत्रहरू, यूहन्नाले लेखेको 3वटा पत्र, पत्रुसले लेखेको 2टा पत्र, यहुदाले लेखेको 1टा पत्र, तपाईले यी सबै कुराहरू र त्यसपछि प्रेरितको किताब लुकाको सुसमाचार अनि बाँकी 3वटा समाचार, यी पत्रहरू, यी किताबहरू हामीले हेर्यौं भने हैन, त्यहाँ देख्दछौं प्रेरितहरूको शिक्षा चाहिँ के थियो भन्ने कुरा। प्रेरितहरूको शिक्षा येशूको शिक्षासँग आधारित थियो। उनीहरूले बेग्लै किसिमको नयाँ सिकाएको छैन। जे कुरा येशू ख्रीष्टले सिकाउनु भयो, जे कुरा येशू ख्रीष्टले पुरानो नियमलाई चाहिँ उहाँले अर्थ खोलाउने काम गर्नुभयो र त्यसको वास्तविक इम्प्लिमेन्टेसन अथवा हाम्रो जीवनमा प्रयोग चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भएको आधारमा नै प्रेरितहरूले यो आफ्नो पत्र र सुसमाचारको किताबमा उहाँहरूले त्यो शिक्षा दिनुभएको हामी देख्दछौँ। यूहन्ना 8 अध्यायको 31 पदमा हामी हेर्यौं भने तिमीहरू मेरो शिक्षामा रहो, तिमीहरू मेरो शिक्षामा रहो। अनि त्यो 12 जना चेलाहरू अर्थात् प्रेरितहरू साँच्चै नै प्रभु येशू ख्रीष्टको शिक्षामा रहिरहे मात्र होइन, त्यसलाई प्रोपोगेट पनि गरे, अर्थात् त्यसलाई विस्तार पनि गरे, सिकाउँदै गएको हामी देख्दछौँ। आज मण्डलीमा हामीले लगातार हैन हप्तामा एकचोटि पास्टरहरूको बाट हामीले प्रभुको वचनको बाट शिक्षाहरू हामीले सिकिरहेका छौँ। त्यति मात्रले पुग्दैन। यसकारण घरेलु संगतिको यहाँ चाहिँ निर्माण भएको छ। घरेलु संगति भन्ने कुरा प्रेरितको अहिलेको हामीले हेर्यौं भने यो किताबमा आधारित छ। अहिले हेर्नुहोस् त हाम्रो मण्डलीको भवन चाहिँ बन्द भएको छ। अहिले तपाईहरु जहाँ हुनुहुन्छ आफ्नो आफ्नो परिवारमा तपाईले बसेर यो कुरा सुन्दै हुनुहुन्छ र हप्ताको बीचमा तपाईहरु 2-3 परिवार मिलेर जुममा संगति गरिराख्नु भएको छ। त्यो घरेलु संगति अति आवश्यक कुरा। कुनै पनि विश्वासी घरेलु संगतिमा छैन, कनेक्टेड छैन भने त्यो चाहिँ तपाई र मैले बुझ्नुपर्छ, उसमा परमेश्वर प्रतिको चासो र परमेश्वरको वचनको शिक्षामा उले त्यति ध्यान दिएको छैन भनेर बुझ्नुहोस्। अनि ऊ कुनै न कुनै बेला शैतानको शिकार हुन सक्छ। तपाईले पत्रुसको किताबमा 5 अध्यायमा हेर्यो भने गर्जने सिंह चाहिँ त्यस्ता कमजोरी, परमेश्वरको वचनमा नलाग्ने, प्रार्थनामा नबस्ने, संगतिमा नबस्ने विश्वासीहरूलाई उले कुनै बेला पनि आक्रमण गर्न सक्छ। यदि त्यो पनि उसले फेल भयो भने शैतानले चाहिँ अर्को तरिका लगाउँछ, उसलाई चाहिँ भ्रममा पार्ने, झुटा शिक्षाको जालमा पार्ने, अनि परमेश्वरको वचनको गहिराईमा नपरेको र परमेश्वरको विश्वासीहरूको संगतिमा नजाने विश्वासीहरू
शैतान दुष्टको भ्रमको जालमा, झुटा शिक्षाहरूको जालमा फस्छ र त्यो कुनै बेला पनि ऊ पतन हुन सम्भव छ। यसकारण परमेश्वरको वचनको शिक्षामा, प्रेरितहरूको शिक्षामा, अगुवाहरूको शिक्षामा लागिरहनु पर्छ। र म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने, यदि अझै पनि तपाईहरु घरेलु संगतिमा तपाई चाहिँ कनेक्टेड हुनुहुन्न, जुममा संगतिमा आउनु भएको छैन भने तपाई आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईले जुम चलाउन सक्नुहुन्न भने तपाईले मेसेन्जरमा तपाईले सुन्न पनि सक्नुहुन्छ, हैन? अथवा तपाईले फेसबुकमा पनि सुन्न सक्नुहुन्छ। अब तपाईले आफ्नो घरेलु संगतिको अगुवाहरूलाई सोध्नुहोस्, कसरी चाहिँ म कनेक्टेड हुने, हैन? उनीहरूले तपाईलाई सहायता गर्न सक्छ। तर कुनै पनि विश्वासीहरू घरेलु संगतिबाट वञ्चित हुनु हुँदैन। हेला नगर्नुहोस् यसलाई। यो चाहिँ तपाईको निम्ति असाध्यै महत्त्वपूर्ण कुरो छ। शिक्षामा लागिरहने, हैन? अनि हामी तल 2 थेसलोनी 2:15 हामीले सुम्पिदिएको शिक्षालाई तिमीले पक्रिरहो। परमेश्वरले दिनुभएको उहाँको दासहरूबाटको शिक्षालाई पक्रिरहने, सुन्ने होइन मात्र होइन, तर त्यो हृदयमा पनि तपाईले राखिराख्ने। पक्रिरहने भनेको त्यो हो। त्यो शिक्षामा हिँड्ने भनेको, त्यो शिक्षालाई पालन गर्ने, त्यो शिक्षालाई चाहिँ हाम्रो जीवनमा व्यवहारमा ल्याउने भनेको। जब तपाईले त्यो पालन गर्नुहुन्छ नि, तपाईले पक्राउनु भयो, तपाईले कहिले पनि त्यो जीवनबाट तपाईले बिर्सन सक्नुहुन्न। त्यो तपाईको हृदयमा बसिराख्छ। अब तपाईले पहिलो थिस्सलुनीको किताबमा के अरे तिमोथीको किताबमा तपाईले हेर्नुभयो भने यहाँ धेरै कुराहरू लेखिएको छ शिक्षाको विषयमा। सबैभन्दा पहिला पहिलो तिमोथी 4 अध्यायको 6 पदमा यसरी लेखिएको छ, यदि तिमीले भाइहरूको सामु यी शिक्षा राखिदियो भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। अब यहाँ चाहिँ चेलापनको कुरा पनि हो। यो प्रेरितको 2:42 हेर्यो भने चेलाहरूलाई, नयाँ विश्वासीहरूलाई चाहिने कुरा पनि त्यही 4वटा कुरा हो। 4वटा कुरामा प्रभु भोज चाहिँ बप्तिस्मा लिएपछि मात्रै हुन्छ। तर 3वटा चाहिँ एकदमै याद गर्ने, शिक्षामा, संगतिमा अनि त्यसपछि प्रार्थनामा लागिरहनलाई तपाईले पनि सिकाउन सक्नुहुन्छ। नयाँ नयाँ विश्वासीहरूलाई त्यो घरेलु संगतिमा सिकाउन सक्नुहुन्छ। अहिले त सजिलो भएको छ, हैन? तपाईले फोनबाट सिकाउन सक्नुहुन्छ। तपाई यो 3वटा कुरालाई विशेष गरिकन ध्यान दिनुपर्छ। यसकारण हामी सबैजना वास्तवमा परमेश्वरको वचन बुझेको, सिकेको, बुझेको अनि जानेको हुनुपर्छ। अनि त्यो जानेको शिक्षालाई चाहिँ हामीले अरूलाई पनि सिकाउन सक्ने हुनुपर्छ। हिब्रूको किताबमा त तिम्रो त अहिलेसम्म त सिकाउन सक्ने हुनुपर्ने थियो। तिम्रो त बालक जस्तै, दुधे बालक जस्तै दुध मात्रै खान्छौ। सिक्ने मात्रै, सिक्ने मात्रै, सुन्ने मात्रै, सुन्ने मात्रै। हामी प्रत्येकले पनि नयाँ विश्वासीहरूलाई सिकाउनु पर्छ। घरेलु संगतिमा तपाईले बोल्ने मौका पाउँछ। परमेश्वरले तपाईलाई दिनुभएको हृदयकोमा राखिदिनु भएको कुराहरूलाई तपाईले प्रकट गर्न सक्नुहुन्छ। त्यसले अरूहरूलाई आशिष पाउँछ, हैन? यसकारण हामीले 4 अध्यायको 16 पदमा पनि यो तिमोथीको पहिलो तिमोथी 4 अध्यायको 16 पदमा आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार रह। हामीले जे सिकाउँछौँ त्यही हामी प्र्याक्टिस गर्छौँ र आफूले सिकाएको शिक्षा चाहिँ परमेश्वरको वचनमा आधारित हुनुपर्छ। कसैले बोलेको कुरामा मात्रै ध्यान दिएर त्यसलाई सिकाउने होइन। त्यो ठिक हो कि होइन भनेर तपाईले बाइबल पल्टाएर जाँचेर मान्छेहरूलाई सिकाउन सक्नुहुन्छ। र आफ्नो शिक्षामा चाहिँ तपाईँ एकदमै होशियार हुनुपर्छ भनेर भनेको छ।
अनि हामीले 6 अध्यायमा पनि त्यसरी नै हेर्यो भने 6 अध्यायको 3 पदमा यसरी लेखेको कुरा देख्दछौँ। म पढ्छु। यदि कसैले अरू सिद्धान्त सिकाउँछ, हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। ख्रीष्ट येशूको उचित वचन ईश्वर भक्ति अनुसार सिकाउनु पर्छ। तपाईमा ईश्वर भक्ति, त्यो गडलिनेस, त्यो परमेश्वरको भय मान्ने, हैन, त्यो परमेश्वरको भक्तिलाई तपाईले लिएको कुरो, त्यो तपाईको जीवनको चालचलनबाट देखिन्छ। अनि त्यस्ता मान्छेले सिकाउन थाल्यो भने चाहिँ वास्तवमा त्यो के हुन्छ रे? त्यो घमण्डले फुलेको हुन्छ, त्यसले केही पनि जानेको हुँदैन। सिकाउनलाई हतार चाहिँ नगर्ने, सिक्नु चाहिँ पर्छ। तर परमेश्वरको वचन राम्रोसँग जे सिकेको छ त्यो चाहिँ अरूलाई सिकाउन सक्छौँ। त्यसै गरी 2 तिमोथी 4 अध्यायको 2 पदमा पनि यस विषयमा बताइदिएको हामी देख्छौँ। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ संगति भन्ने कुरालाई हेर्नेछौँ। संगति भनेको एक आपसमा सँगै बसेर प्रार्थना, परमेश्वरको वचनको पढाइ र एकअर्का प्रतिको वास्ता त्यो हुनुपर्छ। हाम्रो संगति चाहिँ पिता, पुत्र र पवित्र आत्मासँगको संगति हो। यो चाहिँ यूहन्नाले आफ्नो पत्रमा लेखेको छ। संगति भनेको संग भनेको सँगै, गति भनेको स्पिड। दुईजना साथीहरू कुनै यात्रामा जाँदैछ भने सँगसँगै जानुपर्ने, तर एकजना चाहिँ धेरै अगाडि गयो अनि एकजना चाहिँ पछाडि भयो भने त्यो संगति भएन। संगति भनेको सँगसँगैको स्पिडमा दुवै बराबर एकअर्कासँग बात गर्दै, एउटा लोड छ भने, चोट लाग्छ भने उसलाई उठाउने र उसको घाउमा मलम लगाउने, तिर्खा लाग्छ भने पानी पियाउने, भोक लाग्छ भने सँगै बसेर खाने, सँगसँगै। अनि त्यस्तोहरूलाई जनावरहरूले पनि आक्रमण गर्न सक्दैन, बाटो बिराउन सक्दैन। अनि सँगसँगै हिँड्यो भने एउटै गतिमा हामी गन्तव्यमा पुग्छौँ। त्यसकारण लक्ष्य साथ, लक्ष्य राखेर सँगसँगै हिँड्नेलाई संगति भन्छौँ। हामी सबै बराबर गरिकन बढ्नुपर्छ भनेको त्यो। कोही चाहिँ धेरै जान्ने, कोही चाहिँ केही पनि नजान्ने, त्यस्तो होइन। हामीले सँगसँगै सिक्नुपर्छ, सँगसँगै परमेश्वरको वचनबाट हामीले अध्ययन गर्नुपर्छ। हिब्रूको 10 अध्यायको 25 पदमा हामी हेर्यौँ भने कतिजनाको संगतिमा नजाने बानी हुन्छ। जाने बानी होइन, नजाने बानी पनि हुन्छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटा अर्कालाई झन प्रोत्साहन देऊ। संगतिको अर्थ चाहिँ के रहेछ हामीले बुझ्नुपर्छ। यहाँ त्यसको प्रभुको दिन नजिकै आएको कारणले एकले अर्कालाई प्रोत्साहन दिने काम हुनुपर्छ। संगतिमा नजाने बानी हुन्छ कतिजना विश्वासीहरूको। म देख्दछु कतिजना मानिसहरू संगतिमा आउँदैनन्, हैन, अकल झुकल मात्रै आउँछन्। किन? उसलाई चासो छैन, उसलाई परमेश्वर आउँदै हुनुहुन्छ भन्ने कुराको हेक्का छैन। संगतिमा गएर मैले आफ्नो आत्मिक जीवनमा केही कुरा वृद्धि गर्नुपर्छ भन्ने कुराको उसलाई मतलब छैन। यसकारण सबैजना संगतिमा जानुपर्छ यदि हामी विश्वासी भनेर आफूलाई भन्छौँ भने। अर्को चाहिँ रोटी बचाएको कुरा गर्दैछ। त्यति बेलाको जमानामा
त्यो प्रभु भोज भन्ने हाम्रो अहिले गरेको जस्तो थिएन। उनीहरू साँच्चै नै भेला हुन्थ्यो, सङ्गति गर्थ्यो, प्रार्थना गर्थ्यो, वचन सुन्थ्यो, वचनबाट प्रचार गर्थ्यो, अनि बेलुका भएपछि उनीहरू सँगै बसेर खाना खान्थ्यो। खाना खाने बेलामा उनीहरूले प्रभुको मृत्युको सम्झना गर्थ्यो र प्रभु येशू ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने सम्झना गर्थ्यो। उनीहरूले त यतिसम्म गरेको थियो कि प्रभु येशू ख्रिस्ट त भोलि नै आउँछ भन्ने जस्तो गरेको थियो। त्यसले चाहिँ तपाईँ र मलाई आत्मिकी जीवनमा प्रगति गर्नलाई र संसारको कुरामा अलमल हुनदेखि जोगाउनको लागि र हामी पापमा भड्किनदेखि जोगाउनको लागि यसले चाहिँ धेरै ठुलो काम गर्छ। तपाईले हरेक दिन सम्झना गर्नुहोस्, ख्रिस्ट येशू आउँदै हुनुहुन्छ, भोलि नै आउँदै हुनुहुन्छ गरिकन तपाईले तयारी भएर बस्नुपर्छ। आज नै आउँछ भन्ने प्रकारले तपाईँ तयारी भएर बस्नुपर्छ। अनि त्यति बेला चाहिँ उनीहरूले त्यो प्रभु भोज के अरे भोज खाँदाखेरि सँगै भात, उनीहरूको रोटी, अब टेबलमा यहुदी चालचलन अनुसार दाखरस त सँगै हुन्थ्यो। उनीहरूको हरेक खानामा दाखरस हुन्थ्यो, अनि रोटी हुन्थ्यो, अनि त्यो खान्थ्यो। अब अहिले हाम्रो त हिसाबमा भन्यो भने त रोटी धेरैले खाँदैन, तर पनि अब हामीले रोटी नै चलन गरेका छौँ। त्यो प्रतीक मात्रै हो। तर धेरैजना विश्वासीहरू किन प्रभु भोजमा आउँदैन? किन प्रभु भोजमा आउँदैन? विश्वासी हो, बप्तिस्मा लिएको छ, तर प्रभु भोज चाहिँ उनीहरू खान मान्दैन। दुईवटा कारण हुन सक्छ। एक त उसले डरलाग्दो पाप गरेको छ जसको पश्चाताप उसले गरेको छैन। तपाईले पाप गर्नुभएको छ परमेश्वरको विरुद्धमा, अनि कुनै भाइको विरुद्धमा, तपाईले त्यसको पापको स्वीकार गर्नुभएको छैन, त्यसकारण तपाईले प्रभु भोज लिनुभएको छैन। दोस्रो कारण हुन सक्छ। दोस्रो कारण चाहिँ तपाईले प्रभु भोजलाई हेलचेक्राइ गर्नु भएको छ। यसको आत्मिकी अर्थ तपाईले राम्रोसँग बुझ्नु भएको रहेछ। प्रभु भोज भनेको ख्रिस्ट येशूको उहाँको मृत्युद्वारा हामीले पाएको पापदेखिको दण्डबाटको छुटकारा र हाम्रो पापलाई उहाँले क्षमा दिनुभएको, मेटाइदिनु भएको, उहाँले बिर्सनु भएको, क्षमा दिनुभएको, उहाँले हामीलाई त्यसको लेखी लिनुहुन्न भन्ने कुराको निश्चयता। र यदि तपाईले प्रभु भोज लिनु भएको छैन भने तपाईँ यो वचनमा लेखे जस्तै तपाईँ पापमा रहिरहनु भएको छ। त्यसले चाहिँ तपाईँको आत्मिकी जीवन, तपाईँको शारीरिक जीवनमा पनि धेरै ठुलो असर गर्छ। र कोही कोही चाहिँ मरिसकेका छन् पनि भनेर भनेका छन्। त्यसकारण प्रभु भोजको विषयमा सधैँ पढेको पाठलाई म पढ्छु, यो सम्झना गर्नै पर्छ। यहाँ यसरी लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पिदिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नु भएको थियो त्यो रात येशूले रोटी लिनुभयो, धन्यवाद दिइसक्नु भएपछि उहाँले भाँच्नु र भन्नुभयो, सुन्नुहोस् है, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। येशू ख्रिस्टको शरीर क्रुसमा तपाईँ र मेरो निम्ति रगत बगाउनु भएको, त्यो शरीर छत बिछत भएको, तपाईले मेरो दण्डको प्रहार चाहिँ प्रभु येशू ख्रिस्टमा परेको, हाम्रो पापको दण्डको प्रहार जो हामीले भोग्नु पर्ने थियो, परमेश्वरले त्यो प्रहार हामीलाई गर्नुपर्ने थियो, तर हाम्रो सट्टामा येशू ख्रिस्टले लिनुभयो। त्यसको सम्झना गर्ने र यदि हामीसँग त्यो पाप छ र हामीले पश्चाताप गरेको छैन भने त्यसलाई स्वीकार गर्ने एउटा ठुलो मौकाको रूपमा लिने।
अनि त्यसपछि भन्छ यो तिमीहरूको निम्ति यो कचौरा लिएर उहाँले भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा अक्सर गर्ने गर। त्यो रगत भनेको चाहिँ येशू ख्रीष्टले परमेश्वर पिताको अगाडि तपाईँ र मेरो पेनाल्टी भन्छ नि, त्यो दण्ड सजाय स्वरूप उहाँले तिर्नुभयो। अदालतले राज्यको विरुद्धमा काम गर्ने, जुनसुकै छ नियमको विरुद्धमा काम गर्ने मानिसहरूलाई फैसला दिन्छ। फैसला दिँदाखेरि दुई किसिमले गर्छ। एउटा चाहिँ जेलमा बस्ने दिन तोकिदिन्छ, यो 3 वर्षको लागि जेलमा सजाय भोग्नु पर्नेछ, र दोस्रो उसले बिगो तिर्नु पर्नेछ, अथवा उसले 3 लाख पैसा तिर्नु पर्नेछ सरकारलाई। 3 लाख पैसा र 2 वर्ष कैद जरिमाना। त्यो दुईटै चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति परमेश्वर पितालाई तिरिदिनु भएको, शैतानलाई होइन है। धेरै मान्छेले भन्छ शैतानलाई तिरेको होइन, र परमेश्वरलाई जब तिर्छौँ उहाँले शैतानको, पापको, दण्डको, सजायको, कैदबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। त्यो सम्झनामा हामीले प्रभु भोज गर्ने हो। अनि अयोग्य रीतिले हामीले रोटी खायो भने, अर्थात् पश्चाताप गरेको छैन कुनै पाप, उहाँले हामीलाई दण्ड दिनुहुन्न। त्यो चाहिँ तपाईँले पक्का गरी सम्झनुहोस्, किनकि रोमी 8 अध्यायको 1 पदमा भनेको छ, यदि कोही ख्रीष्टमा छ भने, हैन, के भनेको छ त्यहाँ, तिमीहरूलाई दण्डको सजाय छैन, दण्डको सजाय छैन। There is therefore no condemnation those who are in Christ Jesus भनेर लेखेको छ हैन। यसकारण जसले अयोग्य रीतिले रोटी खान्छ, अर्थात् पाप राख्दा राख्दै, कुनै भाइको विरुद्धमा पाप गर्दा गर्दै पनि हामीले प्रभु भोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले खाएको। त्यसले चाहिँ आफूलाई नै दोषी ठहराउँछ। परमेश्वरले दोषी ठहराउँदैन हुन्न तपाईलाई, आफैले आफैलाई दोषी ठहराउँछ। अनि के हुन्छ, उसले आफैलाई जाँचोस् र रोटी र कचौराबाट पियोस्, प्रभुको शरीरलाई नचिनिकन बेवास्ता गरेर, हेलचेक्राइ गरेर जसले खान्छ र पिउँछ त्यो चाहिँ के हुन्छ, त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ, आफैले दण्ड ल्याउनेछ। तपाईले विचार गर्नुहुन्छ आफैले आफैलाई दण्ड दिएको? कोही कोही मान्छेले त्यसो गर्छ हैन, आफैले आफैलाई दण्ड दिएको। आत्महत्या गर्ने मान्छेले के गर्यो, आफैले आफैलाई दण्ड दियो। खासमा त परमेश्वरले त दण्ड दिनु भएको छैन, कसैलाई परमेश्वरले दोष लगाउनुहुन्न, तर मान्छेले आफ्नो पापलाई स्वीकार नगरेको कारणले, आफ्नो गल्तीलाई स्वीकार नगरेको कारणले मान्छे चाहिँ दण्डको भागीदार आफैद्वारा हुन्छ। प्रभु भोज लिनुपर्छ सबै विश्वासीहरूले। तपाईमा पाप छ भने पनि एउटा मौका तपाईलाई दिएको छ, किन सक्नुहुन्न आफ्नो मुखबाट प्रभुलाई भन्ने, प्रभु मेरो पापलाई क्षमा गर्नुस्, म स्वीकार गर्दछु मैले पाप गरेको छु, मलाई सहायता गर्नुस्, म अब यो फेरि दोहोऱ्याएर गर्ने छैन। परमेश्वरको विरुद्धमा, मानिसको विरुद्धमा गरेको पाप हो। अब हामी प्रार्थनाको विषयमा हेर्नेछौँ। प्रार्थना परमेश्वरसँग बोल्ने समय हो। आफ्नो दुःख, अर्काको दुःख, खाँचमा परेका मानिसहरूको निम्ति प्रार्थना गर्ने, पाप स्वीकार गर्ने, परमेश्वरको राज्यलाई प्राथमिकतामा राखेर परमेश्वरको राज्य बढोस् भनेर प्रार्थना गर्ने।
पहिला चाहिँ हामीले प्रार्थना गर्दा जहिले पनि आत्मिकी कुराको लागि प्रार्थना गर्ने। धेरै मानिसले प्रार्थना गर्न बस्ने बित्तिकै हामी अर्काको रोग बिमारीहरूको लागि प्रार्थना गर्छौँ, आफ्नो रोग बिरामीहरूको लागि प्रार्थना गर्छौँ, खाँचोमा परेको लागि प्रार्थना गर्छौँ, तर कहिले पनि हामीले आत्मिकी कुराको लागि प्रार्थना गर्दैनौँ। मेरो आफ्नै निम्ति, मेरो परिवारको निम्ति र अरूहरूको निम्ति के भनेर प्रार्थना गर्ने? अस्तिको गएको हप्तामा दामोदर भाइले हैन त्यहाँ देख्नुहुन्छ फिलिपीको किताबबाट हामीलाई सिकाउनु भयो कसरी हामीले प्रार्थना गर्नुपर्छ। पहिला आत्मिकी कुरा, उहाँलाई चिन्ने ज्ञानमा हामीलाई डोराउनुहोस्, हामीलाई आत्मिकी समझ र बुद्धिले भरिदिनुहोस्, तपाईको स्वरूपमा हामी निर्माण हुन सकौं, विश्वासमा दरिलो हुन सकौं, हामीहरूको प्रेममा हामी एकअर्कामा भातृ प्रेममा बढ्दै जान सकौं, एकले अर्कालाई क्षमा दिन सकौं, हामी एकत्वमा एकतामा रहन सकौं। यो सबै विषयहरू आत्मिक विषयहरू। अनि त्यसपछि त्यहाँ आउँछ प्रभु तपाईको राज्य आओस्, तपाईको राज्य वृद्धि भएको होस्, हाम्रो मण्डलीमा धेरै विश्वासीहरूले भरोस्, तपाईको सुसमाचारले देशैभरि ढाकोस्, हरेक मण्डलीहरूको वृद्धि भएको होस् भनेर हामीले प्रार्थना गर्ने। अनि भौतिक कुराको लागि प्रार्थना गर्ने, दोस्रो आफ्नो लागि, परिवारको लागि र अरू विश्वासीहरूको लागि, स्वास्थ्यको लागि, अभाव घटी कमी आवश्यकताको लागि प्रार्थना गर्ने। थेसलोनिकेको 5 अध्यायको 16 देखि 18 पदमा लेखेको छ, सधैँ आनन्दित रहो, सबै कुराको लागि धन्यवाद देऊ र निरन्तर प्रार्थना गर, किनकि यो तिमीहरूको निम्ति प्रभु येशू ख्रीष्टमा परमेश्वरको इच्छा यही नै हो। परमेश्वरको इच्छा चाहिँ सधैँ प्रार्थना गर्ने, प्रार्थना गर्दा सधैँ आनन्दित हुने, सबै कुरामा परमेश्वरलाई धन्यवाद दिने र प्रार्थना गर्नुहोस्। तपाईको प्रार्थनामा प्रभु परमेश्वर खुसी हुन्छ। यो चारवटा कुरामा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आफैलाई आत्मिकी भन्नुहुन्छ भने तपाईको जीवनमा प्रेरितहरूको शिक्षामा, गुरुजनहरूको शिक्षामा, संगतिमा, विश्वासीहरूको संगतिमा, प्रभु भोजमा र प्रार्थनामा भक्ति साथ सम्पूर्ण हृदयले उत्साहपूर्ण तरिकाले जिज्ञासा लिएर आनन्दित भएर कसैको कर कापमा होइन, भोलिन्टियरली तपाईँ लागिरहनु भएको छ कि छैन? त्यसपछि हामी देख्दछौँ मण्डलीमा का क्रियाकलापहरू, तपाईको संगतिमा यो क्रियाकलापहरू भएको छ कि छैन? तपाईको घरेलु संगति होस्, तपाईको पारिवारिक संगति होस्, तपाईको मण्डलीको संगति किन नहोस्, आश्चर्य काम र चिन्हहरू मण्डलीद्वारा भएको 2:43 पदमा हामी देख्दछौँ आश्चर्य कर्म र भएको हामी त्यहाँ देख्दछौँ। 43 पदमा हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। हो, सुरुको मण्डलीमा यो हुन्छ नै। पाटन मण्डली पनि सुरु गर्दाखेरि 41 वर्ष अगाडि त्यहाँ अचम्म 45 वर्ष नै भनौँ, 45 वर्ष अगाडि त्यहाँ हुँदाखेरि हैन पाटनमा हामी नटोल भन्छ के भन्छ, गाभालदेखि अलि पर, मैले बिर्सेँ, मङ्गल बजारै भनौँ अब त्यो ठाउँको नाम। अनि त्यहाँ सङ्गति गर्दाखेरि धेरै आश्चर्य कामहरू भएका थिए, अन्धाहरू निको भएको थियो, रोगले ग्रस्त भएकाहरू निको भएका थिए, कान नसुन्नेहरूले कान सुनेका थिए, बोल्न नसक्ने मान्छेहरूले बोलेका थिए। अझै पनि ती मानिसहरू जीवितै छ, हाम्रो बिचमै छ। अनि यो चाहिँ आश्चर्य कर्म। अनि चिन्हहरू भने के हो? मण्डलीमा वृद्धि हुनलाई चिन्हहरू हुनुपर्छ। भूत आत्माहरू भाग्ने येशूको नाउँमा, येशूको नाउँमा मानिसहरू निराश भएकाहरूले साहस पाउने, हैन, बिरामी केही पनि नभइकन एकदम
लम्पसार भएर निराश भएर बसेकाहरू उठेर परमेश्वरको महिमा गर्ने, ख्रीष्ट येशूलाई ग्रहण गर्ने, विश्वासीहरू एक आपसमा एकदमै एकतामा रहने यो चिन्हहरू हुन्। प्रशंसा गर्ने चिन्हहरू हुन्। अनि एकत्वमा बसेर परमेश्वरमा आनन्दित हुँदै अरू मानिसहरूलाई पनि सहयोग गर्ने यो चिन्हहरू हुन्। यिनीहरू देखेर मानिसहरू, अविश्वासीहरू आकर्षित हुन्छन् ख्रीष्टमा। अनि त्यहाँ बाइबलमा लेखेको छ, त्यहाँ त्यो अचम्मका कामहरू चिन्हहरू भयो, तर हरेकको हृदयमा भय उत्पन्न भयो। यो भय भनेको डराउने तर्साउने खालको डर होइन, तर भक्तिको होइन, रेभरेन्स भनेको त्यो भक्तिपूर्ण डर। ओहो, यहाँ त परमेश्वरले कस्तो काम गर्नुभयो, अचम्म भनेर त्यो प्रकारको डर मानिसहरूमा उत्पन्न हुन्छ। तपाईँ र मेरो परिवारमा, हाम्रो सङ्गतिमा, घरेलु सङ्गतिमा, मण्डलीमा यो किसिमको कामहरू हुनुपर्छ। तेस्रो कुरो, एउटै मनको भएको चाहिँ धेरै ठुलो कुरो हो। मण्डलीमा चाहिँ हरेक विश्वासीहरूमा एउटै मन हुनुपर्छ। कहिले कहिले वाद विवाद हुन सक्छ, मनमुटावहरू हुन सक्छ, तर त्यतिकै बस्दैन, तर एउटा निष्कर्षमा आउँछ। मण्डलीमा जहिले पनि यहाँ देख्दछौँ 44 पदमा तिनीहरू सबै एक साथ बस्थे। यो पनि एउटा एकै मनको हुनु हो, युनिटी। तपाईले 46 पदमा हेर्नुहोस्, तिनीहरू एकै मनका भई मन्दिरमा एक साथ उपस्थित हुन्थे। एकै मनको भएर, त्यति बेला मण्डली भवन थिएन। यहुदी विश्वासीहरू अरू यहुदीहरूसँग उनीहरू अलग भइसकेको अवस्था थिएन। अनि उनीहरू ठाउँ नभएको कारणले एकै ठाउँमा उनीहरू भेला हुन्थे, यहुदीहरूकै मन्दिरमा। एकै मनका भई सङ्गतिमा लाग्थे। अनि त्यसपछि एक साथ उपस्थिति हुन्थे। एक साथ भनेको सङ्गतिमा एक साथ उनीहरू अगुवाले भने जस्तै गरिकन सबै कुराहरूमा उनीहरूले त्यो अगुवाईलाई पछ्याउँथे। यो किसिमको काम, एक्टिभिटी हाम्रो मण्डलीमा, सङ्गतिमा, परिवारमा भएको छैन भने हामीले गर्नुपर्ने कुरो चाहिँ यही हो। त्यसकारण डिभाइडेड फ्यामिली, डिभाइडेड होम, होइन? अनि अब त्यस्तै कारणले विश्वासीहरूमा पनि विभाजन भयो, मण्डली विभाजन भयो। हामी विभाजित हुनु हुँदैन। तर्क वितर्क र कहिले कहिले मनमुटाव अथवा त्यहाँ त्यो भनौँ न एक आपसमा त्यहाँ वाद विवाद पनि होला, तर अन्तमा एकै मनको हुने। तेस्रो कुरो हामीले हेर्छौँ यहाँ एक्टिभिटीमा, क्रियाकलापमा हरेक विश्वासीको खाँचोमा बाँड्ने काम हुन्थ्यो। धेरै मानिसहरूले यसलाई चाहिँ के भन्छ भने कम्युनिजम त बाइबलमा त 2000 वर्ष अगाडि नै भइसकेको थियो भनेर भन्छ। होइन, यो कम्युनिजमको कुरा गरे होइन। सोसियलिजम र समाजवाद र यो कम्युनिजमको कुरा गरेको, साम्यवादको कुरा गरे होइन। यहाँ साम्यवाद र सोसियलिजममा चाहिँ सरकारले जे भन्थ्यो, जे कर लाउँथ्यो त्यो गर्नुपर्छ, त्यसलाई चाहिँ सोसियलिजम भन्छ। धनी मानिसको पैसा लिने, गरिबहरूमा बाँड्ने, सबैले बराबर गरेर बस्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हो साम्यवाद। तर यहाँ त स्वइच्छाले भएको छ, स्वइच्छाले। कसैले कर गरेका छैन, यहाँ अगुवाले कर गरेका छैन, प्रेरितहरूले कर गरेका छैन, सबैले। यो चाहिँ अचम्मको कुरो चाहिँ के हो भने परमेश्वरमा जब हामी भक्ति साथ एउटै मनको हुन्छौँ नि, परमेश्वरको प्रेम हामीमा बग्छ। सबैमा परमेश्वरको प्रेम बगेपछि त्यहाँ मेरो र तेरो हुँदैन। त्यहाँ खाँचो भएको मानिसहरूलाई बाँड्न थाल्छौँ।
एकअर्कामा बाँडचुँड गरेर खाने कुराहरू हामी देख्छौँ। त्यो परमेश्वरको अनुग्रहलाई तपाईँले गहिरोसँग बुझ्नुभयो भने परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हामीमा बग्छ र त्यसपछि हामीले चाहिँ एकअर्कामा स्वइच्छाले हामीले चाहिँ सहायता गर्छौँ। अब यो चाहिँ पहिलाको समय चाहिँ किसानको समय थियो र यो कुराहरू भएको थियो। अहिले त हामी सहरमा छौँ, हामीले यो प्र्याक्टिस अब त्यति गरेका त छैनौँ, तर हामीले भेटीहरू मण्डलीमा ल्याएका छौँ, भेटीहरू घरेलु सङ्गतिमा ल्याएका छौँ, भेटीहरू हामीले राहतको निम्ति दिइरहेका छौँ। अनि त्यसपछि हामीले भएकोबाट बाँडचुँड गरेर खाने हो, होइन र? तर दिने काममा चाहिँ स्वइच्छाले परमेश्वरको प्रेम र अनुग्रह तपाईँलाई थाहा छ भने तपाईँले प्रशस्त गरिदिनुहुन्छ। अहिले हाम्रो मण्डलीमा धेरै, हाम्रो मण्डलीमा त होइन, सबै मण्डलीहरूमा अहिले भेटीहरू त्यति राम्रो उठेको छैन। हो, दशांशहरू कम्ती होला, तर भेटीहरू उठेको छैन राम्रोसँग। हामीले प्रशस्तसँग दिउँ। दाजुभाइ दिदीबहिनीहरू, अहिले सङ्कष्टको समय छ। हामीले गरिब दुखीहरू, एकदम सङ्कष्टमा भएकाहरू, खानाको त परै जाओस्, उनीहरूको रोगी बिरामीको त्यो दबाई किन्ने पैसाहरू छैन। तपाईँको हृदय कस्तो लाग्छ त्यति बेला सुन्दाखेरि? भन्नुहोस् त, खानेको कुराको त मतलब छैन, त्यहाँ अभाव छ। तर उसलाई जब 200 रुपियाँको औषधि किन्ने पैसा छैन, हामीले प्रशस्त गरिकन दिनुपर्छ। हरेक विश्वासीको खाँचो पुरा गर्ने गरिकन एकदम स्वइच्छाले हामीले चाहेको भन्दा पनि पहिला दिएको भन्दा बढी गरेर दिनुपर्छ। चौथो कुरा, परमेश्वरको प्रशंसा गर्दै मानिसहरूबाट शुभेच्छा तिनीहरूले पाउँथे। 2:47 पहिलो सेन्टेन्समा वाक्यमा हामी त्यो देख्छौँ। र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै रहन्थे भनेर भनेछ। उनीहरूले परमेश्वरको प्रशंसा गर्ने काम गर्थे। जहाँ जहाँमा भेला हुन्थे उनीहरू प्रशंसा गर्थे र मानिसहरूबाट शुभेच्छा पाउँथे। मानिस भनेको अन्य जातिहरू, वरिपरिका छिमेकीहरू। यिनीहरू त राम्रो मान्छेहरू हो, यिनीहरू त एकदमै असल शिक्षामा लागेका मान्छेहरू। यिनीहरूको प्रेमको कुरा हेर्नु त कसरी वास्ता गर्छन्। यिनीहरू जात भातको कुरा गर्दैन, उच निचको कुरा गर्दैन, पढे लेखेको कुरा गर्दैन, बुढाबुढीको कुरा छैन, होइन? कस्तो अचम्म है यो चाहिँ उनीहरूले ओहो राम्रो मान्छे भनेर शुभेच्छा पाउनु असाध्यै राम्रो कुरो। अनि यो एक्टिभिटी अथवा क्रियाकलाप प्रशंसा गर्ने विश्वासीहरूको मुख्य क्रियाकलाप हो। एउटा चाहिँ के हो? चिन्ह र आश्चर्य काम परमेश्वरको पवित्र आत्माद्वारा हुने। त्यो तपाईँ मेरो हातको क्षमताको कुरो होइन। हामी सबैजना पवित्र आत्माले भरपुर भएका छौँ भने, उहाँको पवित्र आत्माको भरपुरीमा हिँड्छौँ भने यो काम परमेश्वरले गर्नुहुन्छ। म त आश्चर्य कर्म चाहिँ कसरी गर्छ भन्दाखेरि, परमेश्वरको वचन प्रचार गर्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, आश्चर्य कर्म पवित्र आत्माद्वारा गर्नुहुन्छ। तपाईँले त्यहाँ मान्छेले जानी इच्छाको कारणले भएको छैन। त्यहाँ फिलिपले प्रचार गर्यो, आश्चर्य कर्म भयो। पत्रुसले प्रचार गर्यो, आश्चर्य कर्म भयो। 3000 मान्छेहरू थपिए, 500 त अलरेडी थियो। 3500 मानिसहरू कहाँ सङ्गति गर्थ्यो होला? हेर्नुहोस् त, हामी त पाटन मण्डलीको कति छ? 2000 जस्तो होला, होइन? हामी दुईवटा 3वटा सेवा गरेर बसिरहेका छौँ। त्यति बेलाको मान्छेहरू भवन थिएन। कसरी गर्थे तिनीहरू सङ्गति? घर घरमा, घरेलु सङ्गतिमा। आज मण्डलीमा कोरोना भाइरसको कारणले घर घरमा सङ्गति भइरहेको छ, होइन? झुन्ड जुममा भइरहेको छ। त्यसकारण घरेलु सङ्गति चाहिँ एकदमै बलियो हुन आवश्यक छ।
कोही पनि छोडिनु हुँदैन। प्रत्येकको ख्याल घरेलु सङ्गतिको अगुवाहरूले गर्नुपर्छ। अनि पाँचौँ अन्तिम कुरा मैले सुरुको मा भनेको थिएँ, मण्डली चाहिँ वृद्धि हुँदै गए। 3,500बाट 5,000, 5,000बाट 6,000, 6,000बाट 7,000 हुँदै हुँदै आज नेपालसम्म आयो। नेपालमा मात्रै पनि लाखौँ लाख भइसकेको छ विश्वासीहरू। यसका मण्डली वृद्धि हुनुपर्छ। वृद्धि हुनलाई यो 4वटा खम्बामा जग बसालिएको हुनुपर्छ हामी प्रत्येक। अनि यो 5वटा क्रियाकलाप लगातार हुनुपर्छ। अनि वृद्धि परमेश्वरले ल्याउनुहुन्छ र परमेश्वरको राज्यको प्रचार चारैतिर हाम्रो जीवन देखेर मानिसहरू छक्क पर्नेछन्। परमेश्वरको वचन प्रचार गर्दाखेरि उनको हृदयमा लाग्नेछन्, त्यहाँ आश्चर्य कर्म हुनेछ र परमेश्वरको वचनले मानिसहरू परिवर्तन गर्नुहुन्छ। तपाईँ र मेरो लाइफ स्टाइलले, क्रियाकलापले मानिसहरू आकर्षित हुनेछ र मण्डलीमा आउनेछन् र परमेश्वरको सुसमाचार सुन्नेछन्। मण्डली वृद्धि हुँदै जानेछन्। यसकारण दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म तपाईँहरूलाई के भन्छु भने 4वटा खम्बा एउटा पनि छुटिनु हुँदैन। यदि तपाईँले बप्तिस्मा लिएको विश्वासी हुनुहुन्छ भने प्रेरितहरूको शिक्षामा लागिरहने, सङ्गतिमा लागिरहने, प्रभु भोजमा लागिरहने र प्रार्थनामा लागिरहने। अनि तपाईँको जीवनमा यो किसिमको क्रियाकलाप दैनिक रूपमा हुनुपर्छ। आश्चर्य काम र चिन्ह परमेश्वरको पवित्र आत्माको भरपुरीमा परमेश्वरले तपाईँद्वारा गर्नुहुन्छ। हरेक दिन प्रभुले गर्नुहुन्छ। अब हामीलाई थाहा नभए मात्रै हो, चिन्ह गर्नुहुन्छ उहाँले। आश्चर्य काम पनि गर्नुहुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा। दोस्रो, एकै मनको भएको। हामी जहिले पनि एक मनको हुनुपर्छ। यस्तो सङ्कष्टको घडीमा हामी एक मनको भएर, दरिलो भएर प्रभुको सेवामा, शिक्षा, सङ्गति, रोटी बचाएर प्रार्थनामा लागिरहनुपर्छ। तेस्रो कुरा, हरेक विश्वासीहरूको खाँचोको निम्ति तपाईँ र मेरोबाट कन्ट्रिब्युसन हुनुपर्छ। भेटीको रूपमा, दशांशको रूपमा। यसपालि त मेरो कमाइ छैन, किन दिने भन्ने जस्तो नगर्ने। जति सक्छ सो इच्छाले दिने। अनि त्यसबाट मण्डलीले खाँचोमा परेकाहरूलाई दिनुहुन्छ। चौथो कुरा, प्रशंसा गर्ने। लगातार परमेश्वरको प्रशंसा गर्ने र तपाईँको वरिपरिको मानिसहरूबाट शुभेच्छा तपाईँले पाउनुपर्छ। हो, सतावट पनि पाउँछ, त्यो धन्न नमान्नुहोस्। तर त्यहाँ 2-3 जना मान्छेहरू हुन्छन् जसले तपाईँलाई शुभेच्छा दिइरहेका छन्। पाँचौँ कुरा, मण्डली चाहिँ तपाईँको मण्डलीमा विश्वासीहरू वृद्धि हुने काममा तपाईँलाई परमेश्वरले प्रयोग गरेको हुनुपर्छ। यो 5वटा कुरालाई पनि ध्यान दिने। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो मण्डली कमजोर भएको छैन। शैतानले भन्छ तिमीहरूको मण्डली त बन्द भयो, तर येशूले शैतानलाई भन्छ होइन होइन होइन, मेरो मण्डली त वृद्धि भएको छ, एउटाबाट 20वटा भएको छ। अहिले तपाईँहरू कति ठाउँबाट हेर्दै हुनुहुन्छ? मैले यहाँ देख्दैछु 110वटा परिवार। 110वटा परिवारमा अहिले तपाईँहरू प्रत्येक ठाउँमा एउटा मण्डली हो। परमेश्वरले 110वटा मण्डली बनाउनु भएको छ पाटन मण्डलीलाई। यो वृद्धि अब 110वटाबाट 120वटा हुनुपर्छ, 120वटाबाट 130वटा हुनुपर्छ। परमेश्वरले आशिष दिउँ सबै कुरामा, आत्मिक रूपमा, भौतिक रूपमा फल्दै फुल्दै र वृद्धि हुँदै जाओस्। आउनुहोस् प्रार्थना गरौँ। जीवित प्रभु, धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँलाई धन्यवाद दिन्छौँ सुरुको मण्डलीमा तपाईँले राखिदिनु भएको जग, मण्डलीको खम्बा र मण्डलीको प्राथमिक क्रियाकलापहरू के हुनुपर्छ। आज हामीले त्यो गरेका छौँ कि छैनौँ? हाम्रो परिवारमा त्यो भएको छ कि छैन? प्रत्येकले जाँच्नलाई सहायता गर्नुहोस्। कतिजना विश्वासीहरू प्रभु भोजमा लागेको छैन,
बेवास्ता गरेको छ, हेलचेक्राइ गरेको छ, अवहेलना गरेको छ, त्यो दण्ड उनीहरूमा पर्नदेखि बचाउनुहोस् प्रभु। जसले यो वचन सुनेको छ उनीहरूको हृदयमा तपाईँले काम गर्नुहोस्, हामीलाई कन्भिक्ट गर्नुहोस्, हाम्रो दोषलाई देखाउनुहोस् पवित्र आत्मा, र हामी पश्चाताप गर्न सकौँ तपाईँको चरणमा। धन्यवाद, प्रशंसा, जय जयकार चढाउँदै प्रत्येक विश्वासीहरू, अहिले भएका 110 परिवार जो सुन्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा युट्युबमा सुनिरहेकाहरू अझै बढी छन्, फेसबुकमा हेरिरहेका अझै बढी छन्, हामी अझै वृद्धि हुँदै जान सकौँ बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।